देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म ज्ञानेन्द्र साईको तर्फबाट आज प्रजातन्त्र दिवस र तपाईँले पठाउँदा सुख दुःख गरेर राष्ट्रका लागि पठाउनुभएका लाखौँ हस्ताक्षर भोलि फागुन 8 गते सम्माननीय सङ्घीय सांसदका सम्माननीय सभामुख अग्निप्रसाद सापकोटालालाई हामीले बुझाउँदैछौँ तपाईँको मतको कदर हुनेछ भन्ने उहाँले अवसान दिनुभएको छ। छरिएर बसेका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपालमा प्रजातन्त्र हो कि यो नेतातन्त्र हो, तर पनि प्रजातन्त्र दिवस कसैलाई शुभकामना छ। हामी चाँडै नै हामीलाई प्राप्त भएको हस्ताक्षर हजुरलाई बुझाउनेछौँ। देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा प्रजातन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना छ र तपाईँहरूबाट प्राप्त भएको यो लाखौँ हस्ताक्षर हामी चाँडै नै सङ्घीय सांसदका सभामुखलाई हामी बुझाउनेछौँ र उहाँले भोलिको टाइम हामीलाई दिनुभएको छ, भोलिको टाइममा हामी उहाँलाई हस्ताक्षर बुझाउनेछौँ। धेरै साथीहरूले सोध्नुभयो हस्ताक्षर कहाँ छ, हामीले हस्ताक्षर सम्माननीय सभामुखभन्दा अर्को कुनै उपयुक्त व्यक्ति हुँदैन, किनभने संसदको प्रतिनिधित्व गर्ने, संसदको अध्यक्ष, संसदको सभामुख भएका नाताले हामीहरूको मतलाई सभामुखले नै बुझुन् भन्ने आशाका साथमा हामीले पहल कदमी थालेका थियौँ। त्यो पहल कदमीमा धेरै ढिला हुन पुग्यो र सम्माननीय सभामुखको सचिवालय यसरी घेरिएर राखेको छ कि साधारण नेपाली नागरिकले र उहाँका सत्य कुरा सभामुखसम्म पुग्न नै नदिनका लागि प्रचण्डले केही आफ्ना मान्छेहरू नियुक्त गरेका छन् त्यहाँ वरिपरिका परि। त्यो भएको हुनाले हामी भोलि सभामुखले उहाँ भोलिको समय दिनुभएको छ, भोलि हामी उहाँलाई हस्ताक्षर बुझाउनेछौँ। यदि भोलि हस्ताक्षर उहाँले बुझ्न मान्नु भएन भने हामी त्यो हस्ताक्षर संविधान सभाको गेटमा हुन्छ कि राष्ट्रिय मानव अधिकार आयोगको गेटमा हुन्छ हामी त्यो बुझाउँछौँ। जनताको मतको कदर होस्। देश विदेशमा छरिएर बसेका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रजातन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना छ। वास्तविक प्रजातन्त्र हो नागरिकका मागहरू, नागरिकका आवाजहरू दबाउनका लागि सरकारले जुन जघन्य अपराध गरेको छ त्यो अपराध बन्द गरियोस्, प्रजाको ख्याल गरियोस्, तन्त्र होइन प्रजातन्त्र होस् र सम्पूर्ण देश विदेशमा छरिएर बसेका स्वतन्त्र नागरिक आवाजलाई कदर गरियोस्, राज्य व्यवस्थामा जुन भ्रमलुट भएको छ त्यो भ्रमलुटको अन्त्य गरियोस् र देश विकासमा अगाडि बढोस्। हावारा हुइयाँका गफमा प्रधानमन्त्रीको अर्को कार्यकाल नबितोस्, प्रधानमन्त्रीज्यूको अर्को कार्यकाल हावारा हुइयाँका भरमा होइन कि देश विकासका भरमा अगाडि बढोस् र देशभरि भएका जति पनि छोटे महाराजा धीराजहरूले जनताका लागि काम गरून्। यी छोटे महाराजा धीराजहरूले ठाउँ ठाउँमा भ्रमलुट गरेका छन्। हिजो मात्रै बाराको गढीमाई नगरपालिकाको मेयरले गरेको जुन कामप्रति बहुत निन्दनीय गर्दछौँ, उहाँले एकजना नागरिकले हिसाब किताब मागेकै खण्डमा उहाँले त्यो नागरिकलाई थुन्नु भएको छ र ती मेयरलाई सख्त हामी गर्छौँ र कारवाही गर्नका लागि हामी पर नेपालको कानुनी सहायता लिन्छौँ र अहिले म निरन्तर कन्ट्याक्टका लागि ती मान्छेसँग कन्ट्याक्ट लिन खोज्दैछु र त्यही भएको हुँदाखेरि हिजो यो प्रजातन्त्र दिवसको अघिल्लो दिनमा जुन छोटे महाराजा धीराज बाराका जुन गढीमाई नगरपालिकामा जुन छोटे महाराजा धीराजले जनताले नागरिकले एकजना प्रजाले एकजना नागरिकले प्रष्टै रूपमा तपाईँको त्यहाँको हिसाब किताब माग्न जाँदाखेरि उनको बाउलाई टोइलेटमा थुलेको भन् जुन समाचार आएको छ र यदि अब त्यो समाचारका आधारमा र उनीहरूलाई मैले कन्ट्याक्ट गर्ने कोसिस जारी राखेका छु र ती मेयरलाई कानुनी कारवाहीका लागि हामी सिफारिस गर्न तयार छौँ र तिनले नागरिकको हक र अधिकारलाई त्यो नगरून्। यदि त्यो गर्छन् तिनी भनेपछि देशका कुनै पनि ठाउँमा उनीहरूले गर्ने कार्यक्रममा स्वतन्त्र नागरिकको हैसियतबाट उनीहरूलाई बहिष्कार गर्नुपर्छ, सम्बन्धित तपाईँको प्रहरी कार्यालयले उनलाई पक्राउ र प्रजातन्त्र दिवसको सबै हार्दिक मङ्गलमय शुभकामना छ। सबैलाई प्रजातन्त्र दिवसको शुभकामना हस्। थ्याङ्क यू, धन्यवाद सबैलाई। प्रजातन्त्र होस्, तन्त्र नहोस्, प्रजातन्त्र होस् हस्। धन्यवाद।